यी एजेन्टहरू यी पश्चिम हन्डी पछाएर यो राष्ट्रलाई नयाउने, यो राष्ट्रको धर्म, यो राष्ट्रको संस्कृति, यो हाम्रो जातीय द्वन्द गराउनको निमित्त चाहिँ यी समूहहरूले राम्रै भूमिका निर्वाह गरेको थियो। ती निर्वाह गर्ने जुन समूहहरू छन्, ती तत्त्वहरू छन्, तिनलाई रवि लामी छानेले मुख तोडेर जवाब दिएको छ भन्ने चाहिँ मलाई लागेको छ। रविलाई जति नयाउनु थियो, जति आरोप गर्न पर्थ्यो, रविलाई नयाइसक्यो। तर रविको भाग्यवश, सौभाग्यवश रविको साथमा जनता रहिदियो, जनता भइदियो। जति रविलाई जति नै प्रयास गरे पनि जनता रविकै पछि छ। तपाईँ अहिले सामाजिक सञ्जाल पल्टाएर हेर्नुहोस्, खोज्नुहोस्, होइन तपाईँको रवि यतिखेर एउटा चाहिँ नेपालको सन्दर्भमा हेर्ने भने सम्भवतः एक नम्बरको सेलिब्रिटीको रूपमा चाहिँ जनताको नजरमा उनी परिसकेका छन्। यसरी देशलाई कतिसम्म माफियाबाट सञ्चालित गर्ने, कतिसम्म परिचालन गरिरहने, अब रविकै भनाइलाई हेर्ने हो भने यहाँ कुनै पनि नेताहरू यी मिडियाहरू को विरोध गर्न सक्दैनन्, यी मिडियाहरूको कुरो नकार्न सक्दैनन्। यिनीहरूले जसरी चाहिँ निर्देशन गर्यो त्यसरी गर्न चाहिँ यो नेपालका राजनैतिक नेतृत्वहरू बाध्य छन् भन्ने कुरा पनि रविको चाहिँ भनाइले इङ्गित गर्छ नि। यहाँ अबको आउने दिनहरूमा यो देशको शासन सत्ता को चाहिँ बागडोर लिने भनेकै यी रवि लामी छन्, यी राजेन्द्र लिङ्गदिनहरू, ज्ञानेन्द्र साईहरू नै हुन्। अब किन नेपाली जनताको आँखा खोलिसकेको छ, अहिलेको घानमा रासोपका रवि लामी छाने परेका छन्, भोलिका दिनहरूमा यसै गरी राजेन्द्र लिङ्गदिन पनि पर्न सक्ने सम्भावनाहरू छन्। किनभने अब यो पुराना शक्तिहरू जसले एउटा चाहिँ भागभण्डाको रूपमा, आफ्नो विरासतको रूपमा यो देशलाई मोनोपोली मनपरि ढङ्गले चाहिँ आफ्नो चाहिँ मनोमानी तरिकाले शासन चलाइरहेको छ, अब त्यसमा ठेस लाग्ने सम्भावनाहरू बढेको छ। शक्तिशाली सङ्गठन निर्माण हुन्छ, त्यो शक्ति निर्माण हुन्छ जहाँ राजेन्द्र लिङ्गदिन होस्, रवि लामी छाने होस्, रविन्द्र मिश्र होस्, ज्ञानेन्द्र साई होस्, होइन यस्तो व्यक्तित्वहरूको चाहिँ उपस्थितिमा एउटा चाहिँ सहमतिमा सङ्गठनिक रूपमा चाहिँ एउटा पार्टी भइदियो भने त त्यो सुन्न सुगन्ध हुन्छ, त्यो भइदिए राम्रो हुन्थ्यो। एउटा महत्त्वपूर्ण कुराकानीका लागि रहेका छौँ। स्क्रिनमा यहाँले देखिरहनु भएको छ राजनीतिकर्मी, युवा उद्यमी तथा समसामयिक विषयवस्तुहरूमा खरो टिप्पणी गर्ने एकजना यस्तो व्यक्तित्व जो बहुआयामिक व्यक्तित्व हुनुहुन्छ, कमलराज श्रेष्ठ यहाँले देखिरहनु भएको छ। यहाँलाई स्वागत छ। हजुर, धन्यवाद। पछिल्लो राजनीतिक घटनाक्रमलाई यहाँले कसरी लिइरहनु भएको छ? रासोपाले सरकार छाडिसकेको छ र रवि लामी छाने जो रासोपाका सभापति हुनुहुन्छ उहाँले पत्रकार सम्मेलन गरिसके पश्चात एउटा राजनीतिमा छुट्टै तरङ्ग पैदा भइरहेको छ, कसरी बुझिरहनु भएको छ? अब यो रासोपाले सरकार छाड्नु चाहिँ अब एउटा प्रक्रियागत ढङ्गमा यो बहुदलीय सिस्टममा, दलीय सिस्टममा, अब यो प्रणालीमा यो एक प्रकारको समर्थन गर्ने, छोड्ने, बस्ने भन्ने कुरो एउटा सामान्य प्रक्रियाहरू अन्तर्गत पर्छ। तर यसरी हेर्दाखेरि रासोपाको सन्दर्भमा हेर्दाखेरि चाहिँ यो अलिकति फरक प्रकृतिको देखिन्छ। जसरी रवि लामी छानेमाथि जुन एक प्रकारको आरोपहरू थियो, त्यो आरोपहरू लाग्दै गर्दाखेरि म त भन्छु रासोपाले सरकार छाड्न अझ ढिला गर्यो। जब उनलाई यो खालको ब्लेम लाग्न साथ नै उनले सरकारबाट बाहिर बसेर बस्नु पर्थ्यो। यद्यपि ढिलै भए पनि रासोपाले यतिखेर सरकार छाडेर बस्नु एउटा स्वाभाविक, यो सकारात्मकै हो, विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीको लागि चाहिँ। तथापि सरकारलाई समर्थन भन्ने कायम गरेको छ, यसलाई कसरी बुझ्ने? अब समर्थन पनि उसको त्यो नैतिकताको कुरा हो, किनभने यो सरकारलाई समर्थन गरेर सरकारमा आफू आबद्ध भइसकेपछि लगभग एक महिनाको अवधिभित्रै जुन त्यो पार्टीको नेतृत्व सभापतिलाई त्यो एक प्रकारको आरोप लागिसकेपछि, आरोप पुष्टि भइसकेपछि सरकार छोड्नु स्वाभाविक हो र नैतिकताको आधारमा
उसले समर्थन गरिसकेको फिर्ता लिएन यो चाहिँ उसको नैतिकता हो यसलाई सकारात्मकै मान्न पर्छ मान्छु म आफू चाहिँ सरकार छान्नुको मुख्य कारण रवि लामी छाने गृहमन्त्रीबाट पदमुक्त हुनु र सर्वोच्चको फैसला नै हो प्रमुख कारण के देख्नुहुन्छ मूल कारण के होला यसभित्र अब मूल कारण त अब सरसर्ती हेर्दा त्यही नै देखिन्छ आफूले गृहमन्त्री भइसकेपछि पद छाड्न परिसकेपछि सरकारमा बसिराख्नु औचित्य छैन भन्ने लागेर छाडेको हुनसक्छ यसलाई कसरी लिने रासोपालाई कसरी लिने रवि लामी छाने भनेकै रासोपा र रासोपा भनेकै रवि लामी छाने यसलाई यो कारणले गर्दाखेरि सरकारबाट बाहिरिएको जसले रविले आफूले पद गुमाइसके पश्चात यो यो खालको परिस्थिति निर्माण भएको रासोपामा अब सशर्त हेर्दा त त्यही नै देखिन्छ तर यो एउटा पाटोबाट मात्रै हेर्नुभन्दा पनि मेरो दृष्टिकोण चाहिँ हिजो रवि लामी छानेले जुन प्रेस मिट गर्नुभन्दा अगाडिसम्मको स्थितिमा पनि व्यक्तिगत रूपमा म मात्रै नभएर धेरै मानिसहरूले एउटा आशंका के थियो भन्दाखेरि रवि लामी छाने भन्ने व्यक्ति चाहिँ एउटा परिचालित व्यक्ति हुन् होइन विशेष गरी पश्चिममा अझ विशेष गरी अमेरिकाबाट परिचालित भएर निश्चित उद्देश्यको लागि चाहिँ यो मिसिनरी एजेन्ट हो भन्ने एक खालको शङ्का उपशङ्काहरू थियो त्यो मलाई पनि थियो तर उसको त्यो प्रेस मिटले के देखायो भन्दाखेरि उनले जसरी जुन विभिन्न मिडियाहरूलाई जोडेर बारा भाइको संज्ञा दिएर उनीहरूमाथि एउटा उनले एउटा फायर खोले होइन यसले रवि लामी छानेमाथि लागेको जुन शङ्का थियो नि यो एजेन्ट हो भन्ने त्यसलाई चाहिँ एक प्रकारले निवारण भएको छ भन्छु म किनभने हामीले जुन जुन दृष्टिकोणले हेरे पनि जसरी हेरे पनि वास्तविकता र यथार्थ चाहिँ के हो भने उनले भनेका जुन बारा भाइहरू छन् तीहरू निश्चित रूपमा चाहिँ पश्चिममा हन्डी खाएर यो देशलाई नयाउन उद्यत रहेका समूहहरू नै हो भन्दा यो अत्युक्ति नहोला किनभने यिनीहरूले नै यिनका यो गणतन्त्रका पक्षधरहरूले जुन अब यो जुन यो लोकतन्त्र हामीले एउटा उपलब्धि पायौँ भन्नेहरूले त यो उपलब्धि पनि उनीहरूको कारणले भनेका छन् उनीहरूको ठाउँमा त्यो ठिक होला तर अलिकता गहिरेर हेर्ने भने यी एजेन्टहरू यी पश्चिम हन्डी पचाएर यो राष्ट्रलाई नयाउने यो राष्ट्रको धर्म यो राष्ट्रको संस्कृति यो हाम्रो जातीय द्वन्द गराउनको निमित्त चाहिँ यी समूहहरूले राम्रै भूमिका निर्वाह गरेको थियो ती निर्वाह गर्ने जुन समूहहरू छन् ती तत्त्वहरू छन् तिनलाई रवि लामी छानेले मुख तोडेर जवाब दिएको छ भन्ने चाहिँ मलाई लागेको छ जसरी बाह्र भाइलाई इङ्कित गरेर रवि लामी छानेले आफ्नो फायर खोले यो जे गरे ठिक गरे के लाग्छ यहाँलाई अब यो त ठिकै गरे किनभने अब रविको पनि आफ्नो स्वार्थहरू होलान् आफ्नो ठाउँमा होइन तर समग्रमा आम नेपालीहरू आम जनताहरूको नजरमा हो भने उनले ठिक गरेका छन् ठिक गरेको छ जस्तो लाग्छ मलाई चाहिँ किनभने उनीहरू तपाईँ एउटा सामान्य तपाईँ पनि मिडियाकर्मी हुनुहुन्छ तपाईँ आफ्नो घरको भात खाएर दिनभरि दौडिरहनु भएको छ तपाईँलाई घर चलाउन कति कठिन छ तपाईँलाई थाहा छ नि तर यी जुन मिडिया हाउसहरू छन् जो जसलाई मेन स्ट्रिम पनि भनिन्छ होइन राष्ट्रिय मूलधारका पनि भनिएका छन् होइन यिनका स्रोत के त पत्रिका बेचेको भरमा त्यो एउटा चाहिँ भव्य आलिसन एउटा सम्भ्रान्त व्यक्तिले को जुन एउटा जीवनशैली जिइरहेका छन् यदि यो मिडिया चलाउँदै त्यो खालको चाहिँ प्राप्ति हुने त्यो खालको चाहिँ जीवनशैली सञ्चालन गर्न सक्ने भए सबै मिडियाहरूले गर्न सक्थ्यो होला जस्तो कमलजी तपाईँ पूर्व सञ्चार कर्ममा पनि रहनुभयो कुनै समय रहनुभएको थियो र अहिले राजनीतिक क्षेत्रमा जसरी सक्रियता र समय सापेक्ष कुराहरू गरिरहनु भएको छ रविले जुन बाह्र भाइलाई इङ्कित गरेर उहाँले आरोप लगाएका छन् उनले त्यो कुराहरू पुष्टि हुनसक्छ मेन कुरो यही नै छन् उनले हिम्मत गरे यो हिम्मत रविको हिम्मतलाई सलाम गर्नै पर्छ किनभने आजसम्म जो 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 जसलाई उनले तोकेका छन् ती व्यक्तिहरूमाथि आक्रोश आम नेपाली जनताको पनि हो
होइन र कसैले पनि त्यो हिम्मत राख्न सकेको छैन. उनले यो फायर खोलेका छन्, कति पुष्टि गर्न सक्लान् या नसक्लान् त्यो अलग बाटो रहला, तर त्यो हिम्मतलाई चाहिँ हामीले स्वीकार्नुपर्छ, त्यसलाई चाहिँ सम्मान गर्नै पर्छ. हुनसक्छ रविले त्यति, मलाई जहाँसम्म लाग्छ रविले त्यत्तिकै हचुवाको भरमा चाहिँ यसरी यो आरोप लगाएको छैन होला, किनभने उनीसँग पक्कै पनि केही न केही त्यसलाई पुष्टि गर्ने आधारहरू निश्चय नै होला. किनभने रवि स्वयं आफै पनि सञ्चारकर्मी हुन्, होइन अब लगभग उनीहरू समानान्तर सञ्चारकर्मी हुन्, त्यस कारणले पनि त्यो कुरो रविलाई राम्रोसँग थाहा होला. तपाईँ हामी बाहिरका मान्छेलाई भन्दाखेरि अब उनले किन खोले भन्दाखेरि रविको रविलाई जति नयाउनु थियो, जति आरोप गर्न पर्थ्यो, रविलाई नयाइसक्यो. तर रविको भाग्यवश, सौभाग्यवश रविको साथमा जनता रहिदियो, जनता भइदियो. जति रविलाई जति नै प्रयास गरे पनि जनता रविकै पछि छ. तपाईँ अहिले सामाजिक सञ्जाल पल्टाएर हेर्नुहोस्, खोज्नुहोस्, होइन तपाईँको रवि यतिखेर एउटा चाहिँ नेपालको सन्दर्भमा हेर्ने हो भने सम्भवतः एक नम्बरको सेलिब्रिटीको रूपमा चाहिँ जनताको नजरमा उनी परिसकेका छन्. त्यसकारण अब रविलाई जति नयाउनु थियो नयाइसक्यो, अझै पनि प्रयास गर्लान्, होइन अब आफै नाङ्गिसकेपछि उसले अरूलाई नयाउन त कुनै आइतबार पर्खिनु परेन. त्यो हिम्मत रविले राख्यो, यो हिम्मत राख्नु नै रविको चाहिँ एउटा चाहिँ यो चाहिँ उसको हिम्मतै हो भनेर चाहिँ म आफ्नो तर्फबाट चाहिँ म यसरी स्वीकार्छु. यसले त के कुरालाई जनाउ गर्छ भने अदृश्य रूपमा समानान्तर कुनै एउटा सत्ता छ जसले गर्दा अहिलेका बहालवाला प्रधानमन्त्रीदेखि लिएर मन्त्रीहरू तपाईँको थरथरी हुन्छ, यिनीहरूबाट चलायमान हुन्छ. त्यो त अब तपाईँ हामी सबैले खोलेका छन्, तपाईँ त्यो खोलिदिएको छ. किन भन्दाखेरि यो देश नै माफियाले चलाएको हो भन्ने कुरोलाई यसले पुष्टि गर्छ. अब यसरी देशलाई कतिसम्म माफियाबाट सञ्चालित गर्ने, कतिसम्म परिचालन गरिरहने, अब रविकै भनाइलाई हेर्ने हो भने यहाँ कुनै पनि नेताहरू यी मिडियाहरू को विरोध गर्न सक्दैनन्, यी मिडियाहरूको कुरो नकार्न सक्दैनन्, यिनीहरूले जसरी चाहिँ निर्देशन गर्यो त्यसरी गर्न चाहिँ यो नेपालका राजनैतिक नेतृत्वहरू बाध्य छन् भन्ने कुरा पनि रविको चाहिँ भनाइले इङ्गित गर्छ नि. यहाँ प्रचण्ड केपी ओलीदेखि लिएर शेरबहादुर देउवा जो शीर्षस्थ नेताहरूले बोल्न नसकेको, आँट गर्न नसकेको कुरा चाहिँ अहिले रविले बोलिरहेका छन्. एकदम यही नै हो रविको चाहिँ एउटा आकर्षण भनेको, जुन रविले आफ्नो छवि देखायो हिम्मतका साथले देखायो. त्यो साहसलाई मान्नै पर्छ, नेपाली जनताले त्यसलाई सलाम गर्नै पर्छ, स्वीकार्नै पर्छन्. र यसले अब के गर्छ भने, हुन त अब आफ्नो विश्लेषण हुन्छ, होइन अब सैद्धान्तिक रूपमा त्यसमा चाहिँ स्वतन्त्र नबनिकन कुनै चाहिँ विचार र आस्थाको आधारमा भन्यो भने त रवि सिद्धियो भन्छन् मान्छेले, होइन रविको राजनीति सिद्धियो भन्छु भन्छन्, पार्टी नै सकियो भन्छन्, होइन. तर म चाहिँ के भन्छु भने, अबको आउने दिनहरूमा यो देशको शासन सत्ता को चाहिँ बागडोर लिने भनेकै यी रवि लामी छन्, यी राजेन्द्र लिङ्गदिनहरू, ज्ञानेन्द्र साईहरू नै हुन्. अब किन नेपाली जनताको आँखा खोलिसकेको छ, कतिपयले चाहिँ यो स्तरमा बसेर यस्ता भाषा चयन नगरिदिएको भए हुन्थ्यो, पत्रकार सम्मेलनलाई यति भद्दा नबनाइदिएको भए हुन्थ्यो, आफ्नो शिष्टता चाहिँ बुझेको भए हुन्थ्यो भन्ने खालका कुराहरू पनि गरिरहेका छन् नि, ती कुराहरू आइरहेका छन् नि, के भन्नुहुन्छ? होइन, शिष्टता गर्ने, अब त्यो आचार त्यो चाहिँ उल्लङ्घन नगर्ने भन्ने कुराहरूको नि त हरेक कुरोको एउटा सीमा हुन्छ नि. मैले अहिले नै भनिसकेँ नि, उनलाई नयाउनु प्रयत्न गरे, उनलाई जति नयाउन सक्छन्, रवि नारायणसँग जति भुत्ल्याउन सक्छन् त्यो त गरिसके. अब उनीसँग बाँकी नै के नै छ, होइन भने आफै नाङ्गिसकेपछि अरूलाई त्यहाँ चाहिँ सम्मानजनक ढङ्गले उनको संरक्षण गर्नपर्छ भन्ने छैन नि. त्यस अर्थमा किनभने सबै मान्छे हो नि, मानवीय स्वभाव त सबैमा आउँछ नि, होला उनमा चाहिँ त्यो सामान्य चोट त होइन नि. सांसद पद गयो, होइन भर्खरै आएको गृहमन्त्री पद गयो, पार्टी भर्खरै जोगाएर आएको चाहिँ एउटा चाहिँ राष्ट्रिय स्तरमा चाहिँ राष्ट्रिय पार्टी बनिसकेको पार्टीको सभापति पद गयो, होइन
त्यो एउटा मानवीय चरित्रले पनि त्यसमा एउटा आवेग र आक्रोश त निश्चय नै आउँछन् होइन. त्यो सँगसँगै त्यसले मात्रै नभएर म चाहिँ के भन्छु भने आफू पूर्णत नङ्गिसकेपछि अब उनका केही पनि न उसलाई नङ्ग्याउन बाँकी नै नरहेपछि उसले अरूलाई पनि नङ्ग्याउँछु भनेर यो खालको कदम उठाएको हुनसक्छ. अब के होला त रासोपाको कदम के हुन जरुरी छ जस्तो सरकारलाई दिएको समर्थन कायम गरेको छ अब कसरी अगाडि बढ्ला रासोपा एउटा आम चासोको विषयवस्तु. अब यो रासोपा कसरी अगाडि बढ्छ भन्दा पनि अब सरकारमा बस्नेहरूको आवश्यकतामा भर पर्ने कुराहरू हुन्. अब अहिलेको जुन गणितीय हिसाबले सरकार चलाउनको निमित्त रासोपा राप्रपा र मधेसवादी दलहरू अपरिहार्य जस्तै देखिन्छ होइन. कुनै पनि दललाई सरकार बनाउनको निमित्त सरकार टिकाउनको निमित्त होइन त्यस अर्थमा अब एउटा चाहिँ राजनीतिक दल भइसकेको छ राष्ट्रिय पार्टी भइसकेको छ होइन. त्यो खालको परिस्थिति आयो भने रासोपा पुनः फेरि सरकारमा पनि जान सक्ला. अब होइन प्रतिपक्षमै रहेर चाहिँ अब आफ्नो सङ्गठनमा लाग्ने अब जनताका आवाजहरूलाई चाहिँ बुलन्द पारेर पार्ने भनेर बस्न पनि सक्छ. त्यो त उनको कुरा हो अहिले हामीले त्यो अनुमान गर्न सक्दैनौँ. जस्तो पछिल्लो समय हेर्ने हो भने केपी ओली र रवि लामिछानेको ट्युनिङ मिलिरहेको छ रासोपाको पक्ष अथवा रवि लामिछानेको पक्षमा लगातार रूपमा केपी शर्मा ओलीले वकालत गरिरहनु भएको छ. संसददेखि आफ्नो विभिन्न भाषणहरूमा रविको पक्षमा बोलिरहनु भएको छ. यसलाई कसरी बुझ्ने. अब कसरी बुझ्ने भन्दा पनि यो त प्रश्न छ किनभने यो ट्युनिङ मिलेको होइन स्वार्थको लागि हो. के स्वार्थ? स्वार्थ भनेको अब राजनीतिक स्वार्थ हो किनभने अब राष्ट्रपति त एमालेलाई चाहिरहेको छ होइन. त्यतिको लागि मात्रै हो त्यो हुनसक्छ किन भन्दाखेरि अहिलेको राजनीतिक परिदृश्यलाई हेर्ने हो भने अहिलेको घाममा राष्ट्रपतिको रवि लामिछाने परेका छन्. भोलिका दिनहरूमा यसै गरी राजेन्द्र लिङ्गेन पनि पर्न सक्ने सम्भावनाहरू छन्. किनभने अब यो पुराना शक्तिहरू जसले एउटा चाहिँ भागभण्डाको रूपमा आफ्नो विरासतको रूपमा यो देशलाई मोनोपोली मनपरी ढङ्गले चाहिँ आफ्नो चाहिँ मनोमानी तरिकाले शासन चलाइरहेको छ अब त्यसमा ठेस लाग्ने सम्भावनाहरू बढेको छ यो नयाँ शक्तिहरू ले जस्तो राष्ट्रपा भनौँ राष्ट्रिय प्रजातन्त्र पार्टीका राजेन्द्र लिङ्गेन भने होइन. अब अहिलेको तत्काल स्वार्थको लागि त अहिले त यहाँले भने जस्तै गरिकन अब उनलाई देवत्वकरण पनि गर्लान् होइन काखामा राख्न पनि राखेको जस्तो पनि गर्लान्. तर अनुकूल परिस्थिति भइसकेपछि भविष्यलाई मध्यनजर राख्दै रवि लामिछाने राजेन्द्र लिङ्गेनहरूलाई मिनिमाइज गर्नको निमित्त चाहिँ अब यी शक्तिहरू जो अहिले भएका काङ्ग्रेस एमाले माओवादीहरूले त प्रयास गर्छ नै यिनका मुन्टो टुसाउँदै त्यो मुन्टो भाँचिदिने प्रयास त गर्छ नै होइन. अहिले यो अहिले अहिले यतिखेर राष्ट्रबल भयो भनेर अरू उदयमान शक्तिहरू खुसी हुनुपर्ने अवस्था छैन किनभने त्यो रोग भोलि राजेन्द्र लिङ्गेनमा पनि लाग्न सक्छ. अब राष्ट्रपतिको निर्वाचनको मिति तय भएको छ. अब यसमा धेरै पेचिलो विषयवस्तु बनिरहेका छन्. अब राष्ट्रिय सहमतिका कुराहरू प्रधानमन्त्री स्वयं प्रचण्डले बोलिरहेका छन्. अब को बन्ने कसको भागभण्डामा पर्ने हो भन्ने एउटा चासो बढिरहेको छ. अब यो के होला अबको बाटो के हुनसक्छ को बन्न सक्छ राष्ट्रपति कुन दलले प्राप्त गर्ला भन्ने खालका कुराहरू पनि छन्. के भन्नुहुन्छ? अब यहाँ अनुमान गर्न सक्ने अवस्था छैन किनभने नेपाली राजनीतिक दलहरूको नेतृत्वहरूमा इमान्दारिता त छैन नैतिकता छैन होइन प्रतिबद्धता छैन यिनका भरोसै छैन होइन. अहिले एक घन्टा अगाडि एउटा कुरा गरिरहेको छ भने आफ्नो स्वार्थ त्योभन्दा आफूलाई फाइदा हुने खालको चाहिँ स्वार्थ आफूलाई अनुकूल भयो भने उसले त्यो वचन त्यो प्रतिबद्धता त्यहीँ भङ्ग गरिदिन्छन्. त्यस्तो नेतृत्वहरूले हाँकेको दलमा तत्काल यसो हुन्छ भनेर ठोक्क गर्न सक्ने अवस्था छैन. यो परिणाम जता पनि जान सक्छ. अब यहाँ राप्रपाको निर्वाचन हाँकेको व्यक्तित्व हामीले अघिल्ला श्रृङ्खलामा पनि यस विषयमा विभिन्न राप्रपाको विषयमा चर्चा परिचर्चा गऱ्यौँ र विश्लेषण गऱ्यौँ र अब अहिले
हेर्दाखेरि राप्रपा सरकारमा गएको छ, एउटा आम नागरिकले अपेक्षा गरेका थिए, राप्रपालाई मतदान गरिए र यतिखेर राप्रपा काम गर्ने ठाउँमा पुगेको छ। अब के होला राप्रपाको यो अहिलेको पछिल्लो गतिविधिले के दर्शाइरहेको छ, कसरी बुझ्ने राप्रपाको अबको कदम? अब राप्रपाको विषयमा अब यहाँले मलाई राप्रपाको चुनाव हाँकिया भन्नु पऱ्यो। म राप्रपाको चुनाव हाँक्ने व्यक्ति हाँकिया व्यक्ति त होइन, होइन, तर म शुभचिन्तक हो। त्यतिखेर राप्रपाको भन्दा पनि विशेष गरी राजेन्द्र लिङ्गदेनको निष्ठा र चरित्रको चाहिँ मैले सम्मान गरेर यो राजेन्द्र लिङ्गदेन जस्तो यो चरित्रको व्यक्ति ठिक छ भन्ने हिसाबले मैले हिँडेको हो, उहाँ राप्रपालाई सहयोग गर्ने प्रयास कोसिस गरेको हो। अब राप्रपा सरकारमा जानु त अस्वाभाविक होइन, स्वाभाविक छ। अब भोलि अब राप्रपाले सरकारमा गएर गर्छ के भन्ने कुरो त्यो महत्त्वपूर्ण हो, होइन? अब राप्रपाले बनाएका मन्त्रीहरू अरूमा त हामी विश्वास विशेष गरी म चाहिँ विश्वास गर्न सक्दिनँ, अरूको चरित्र मलाई थाहा छैन, होइन? तर मलाई जहाँसम्म लाग्छ राजेन्द्र लिङ्गदेन आफैले नेतृत्व गरेको मन्त्रालय जुन छ त्यो मन्त्रालयमा चाहिँ अहिले यतिखेरसम्मको स्थितिमा चाहिँ म के मेरो अन्तरात्माले चाहिँ के भन्छ भने राजेन्द्र लिङ्गदेन आफ्नो कर्ममा खरो उत्रन्छन्, जनतालाई विश्वास दिलाउन सक्छन् र भोलिका दिनमा गर्वका साथ चाहिँ जनताको सामु उनी जान सक्ने पार्टीलाई पार्टी जनताको सामु जान सक्ने खालको चाहिँ एउटा छवि चाहिँ निर्माण गर्छ भन्ने चाहिँ म आफूलाई विश्वास छ। तर यहाँनिर के छ भन्दाखेरि पार्टीमा मैले अलिकति नजिकबाट निहालिरहेको छु, होइन, त्यहाँ एउटा प्रवृत्ति हावी छ। राजेन्द्र लिङ्गदेन आफै खराब नहोला, उनका चाहिँ चरित्र उसका चाहिँ सोच गलत नहोला, तर त्यो प्रवृत्तिले जुन एउटा परम्परागत प्रवृत्ति छ पार्टीमा त्यो प्रवृत्तिले कतै नोक्सान पुर्याउँछ कि भन्ने डर चाहिँ मलाई पनि छ। हुन त त्यसमा अब अध्यक्ष आफै जानकार पनि हुनुहुन्छ होला, त्यसमा उहाँ चाहिँ आफू चनाखो पनि हुनुहुन्छ होला, तापनि त्यो एउटा त्रास चाहिँ छ। तर मलाई जहाँसम्म लाग्छ राप्रपा त सिङ्गो त म भन्न सक्दिनँ, विशेष गरी उपप्रधान अहिले वर्तमान उपप्रधानमन्त्री पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेन चाहिँ खरो उत्रिन्छ भन्ने चाहिँ विश्वास छ, जनताको पक्षमा काम गर्नु उहाँले गर्नुहुन्छ भन्ने त्यसमा चाहिँ म विश्वस्त छु। जस्तो रासोपा र राप्रपालाई लिएर एउटा पार्टी एकतासम्म गर्नुपर्छ भन्ने एउटा आवाज र केही राप्रपा नेताहरूले पनि यो खालको विचारहरू दिइरहनु भयो। अब त्यो खालको परिस्थिति बन्यो भने त सुनमा सुगन्ध हुन्छ। हेर्नुहोस्, अब त्यो आम जनताको पनि चाहना त्यही नै हो र मेरो व्यक्तिगत चाहना पनि त्यही हो, त्यो भइदियो भने धेरै राम्रो हुन्छ। त्यो एउटा राम्रो एउटा शक्तिशाली सङ्गठन निर्माण हुन्छ, त्यो शक्ति निर्माण हुन्छ जहाँ राजेन्द्र लिङ्गदेन होस्, रवि लामिछाने छाने होस्, रविन्द्र मिश्र होस्, ज्ञानेन्द्र साई होस्, होइन, यस्तो व्यक्तित्वहरूको चाहिँ उपस्थितिमा एउटा चाहिँ सहमतिमा सङ्गठनिक रूपमा चाहिँ एउटा पार्टी भइदियो भने त त्यो सुन्न सुगन्ध हुन्छ, त्यो भइदिए राम्रो हुन्थ्यो, होइन? तर तत्काल म त्यो सम्भावना देख्दिनँ, किनभने विचारको दृष्टिकोणले सिद्धान्तको दृष्टिकोणले त्यहाँ ठुलो अन्तर छ। रवि लामिछानेको राजसभाको सोच भनेको यो गणतन्त्र यो व्यवस्था नै ठिक छ, होइन, यो व्यवस्था नै ठिक छ, यसलाई अवस्था मात्रै परिवर्तन गर्नुपर्छ भनिरहेको छ भने उ त राजेन्द्र लिङ्गदेनको चाहिँ विचार सिद्धान्त के छ भन्दाखेरि यो व्यवस्था नै ठिक छैन, यो व्यवस्था नै परिवर्तन गर्नुपर्छ भन्छ। यसले गर्दाखेरि चाहिँ त्यो सम्भावना अलिक कमै देख्छु म। जस्तो दुर्गा प्रसाई अहिले अब एउटा अभियानमा जुटेका छन्, हिन्दू राज्यको माग गर्दै, सङ्घीयता खारिजीको माग राख्दै र कतै न कतै कहीँ न कहीँ राजासँग नजिक देखाउँदै अभियान सुरु गरेका छन्। यसलाई चाहिँ कसरी लिइरहनु भयो? यो त हास्यास्पद विषय भन्छु म चाहिँ, किनभने दुर्गा प्रसाई आफै स्वयं एमालेका मान्छे हुन्, होइन? अब मलाई लाग्छ, मलाई त्यो अब कन्फर्म त छैन, मलाई लाग्छ उनी अहिले पनि वर्तमान एमालेको केन्द्रीय कमिटीको सदस्य हुनुपर्छ होला सायद, होइन, जस्तो लाग्छ। अनि एमाले भनेको राजसत्ता फ्याँकेर गणतन्त्रलाई प्रवर्धन गर्ने शक्ति हुन्, पार्टी हुन्, दल, त्यो दलको नेताले फेरि राज संस्था र हिन्दू राष्ट्र पुनस्थापना गर्छु भनेर पत्याउने कसरी, त्यो पत्याउनेहरू कस्तो? होइन, सहभागितामा सहभागी गर्ला, गर्न त हेरिरहेको छु मैले, तर अब मलाई चाहिँ जहाँसम्म लाग्छ यो एउटा गेम हो, खेल हो यो, होइन,
किनभने मलाई जहाँसम्म लाग्छ भोलिका दिनहरूमा राजसंस्था र हिन्दू राष्ट्रको मुद्दाहरू बलियो बन्दै जाँदाखेरि बलियो बन्नेवाला छ, बनिरहेको छ, त्यसलाई कसरी कमजोर गराउन सकिन्छ भने भन्नको निमित्त ती शक्तिहरूबाटै परिचालित ढङ्गले चाहिँ दुर्गा प्रसाद अगाडि सारिएको हो कि भन्ने मलाई लाग्छ। तर दुर्भाग्य कानेर मलाई कानेर दुःख लागेको छ भने यहाँका राजावादी भन्नेहरू, हिन्दूवादी भन्नेहरू, जसले राष्ट्रिय प्रजातन्त्र पार्टीका राजेन्द्र लिङ्गदेनले हिन्दू राष्ट्र र राजसंस्थाको मुद्दा उठाएका पार्टी थिए होइन, यो व्यवस्थै परिवर्तन गर्नुपर्छ भनेर आफ्नो घोषणा पत्रमा लिएर आएका थिए, तिनलाई सहयोग गरेनन्। आज ती व्यक्तिहरू चाहिँ दुर्गा प्रसाईलाई सहयोग गर्नुपर्छ, दुर्गा प्रसाईले राजा ल्याउँछ, हिन्दू राष्ट्र ल्याउँछ भनेर चाहिँ लागिरहेका छन्। यो चाहिँ दुर्भाग्य हो। हुन्छ, समय समाजको लागि हामी यहाँलाई धन्यवाद दिन्छौँ। हस् त, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। समाजको आवाज.com